पहिलो इतिहासको पुस्तक परिचय। पहिलो र दोस्रो इतिहासमा दोस्रो शमूएल र राजाहरूका पुस्तकहरूका घटनाक्रम नै दोहोरिएको देख्दछौँ। इजरायली राजाहरूको कथा यसरी दोहोरिएको यस विवरणभित्र हामी दुई प्रमुख उद्देश्य पत्ता लगाउन सक्छौँ। पहिलो उद्देश्य हो, इजरायल र यहुदा राज्यहरूमा विभिन्न सङ्कटहरू आइपरे तापनि परमेश्वरले आफ्नो प्रतिज्ञा भुल्नु भएन। आफ्ना जनहरूको निम्ति उहाँले आफ्नो योजना यहुदामा बाँचिरहेका मानिसहरूबाट पुरो गर्नुहुँदै थियो। यस विषयलाई देखाउनको निम्ति पहिलो र दोस्रो इतिहासका लेखकले दाउद र सोलोमनका महान उपलब्धिहरू देखाएका छन्। यहोशापात, हिजकिया, योआसका सुधारमूलक कामहरूलाई स्थान दिएका छन्। यसका साथै परमेश्वरप्रति इमानदार रहने मानिसहरूको बारेमा उल्लेख गरेका छन्। यी पुस्तकहरूका अर्को मूल उद्देश्य हो परमेश्वरको पूजा आराधनाको सुरुवात यरुशलेम मन्दिरमा भएको हो भनी बताउनु। पुजारी र लेवीहरूको व्यवस्था बारे पनि यी पुस्तकमा विशेष विवरण दिएको छ। मन्दिरको निर्माण सोलोमनले गरे तापनि दाउदलाई मन्दिरका वास्तविक संस्थापकको रूपमा लेखकले हेरेका छन्। पहिलो र दोस्रो इतिहासका पुस्तक एज्राले लेखेका हुन् भन्ने यहुदी परम्परा छ। यी पुस्तकहरू ईसापूर्व 450 देखि 425 सम्ममा लेखिएको थियो। पहिलो इतिहास अध्याय 1, आदमदेखि अब्राहमसम्मको वंशावली। आदम, सेत, एनोस, केनान, महलालेल, येरेद, हनोक, मतुसेलह, लेमेक, नोआ। नोआका छोराहरू सेम, हाम र येपेत। येपेतका सन्तान। येपेतका छोराहरू गोमेर, मागोग, मादे, यावान, तुबल, मेसेक र तिरास। गोमेरका छोराहरू असकनज, रिपत र तोगर्मा। यावानका छोराहरू एलिसाह, तर्सिस, कित्तिम र रोदानिम। हामका सन्तान। हामका छोराहरू कुश, मिस्राइम, पुत र कनान। कुशका छोराहरू सेबा, हविला, सप्त, रामाह र सप्तका। रामाका छोराहरू सेबा र ददान। कुश चाहिँ निम्रोदका पिता थिए, जो पृथ्वीमा एक शक्तिशाली योद्धा थिए। मिस्राइम चाहिँ लुदीहरू, अनामीहरू, लहावीहरू र नप्तुहीहरू, पत्रुसीहरू, कसलुहीहरू जसबाट पलिस्तीहरू आए र कप्तोरीहरूका पिता थिए। कनान चाहिँ तिनका जेठा छोरा सिदोन र हित्तीहरू, यबुसीहरू, एमोरीहरू, गिर्गासीहरू, हिब्बीहरू, अरकीहरू, सिनीहरू, अर्वादीहरू, समारीहरू र हम्मातीहरूका पिता थिए। सेमका सन्तान। सेमका छोराहरू एलाम, असुर, अर्पछद, लुद र अराम। अरामका छोराहरू उज, हुल, गेतेर र मेसेक। अर्पछद सेलहका पिता थिए र सेलह एबेरका पिता थिए। एबेरका दुई छोराहरू थिए। एउटाको नाउँ पेलेग थियो, किनभने तिनको समयमा पृथ्वी विभक्त गरिएको थियो। तिनका भाइको नाउँ योतान थियो। योतान चाहिँ अल्मोदद, सेलेप, हसरमवित, यरह, हदोरम, उजाल, दिक्ला, ओबाल, ओबमायल, सेबा, ओपिर, हविला र योबाबका पिता थिए। यी सबै योतानका छोराहरू थिए। सेम, अर्पछद, सेलह, एबेर, पेलेग, रऊ, सरुग, नाहोर, तेरह र अब्राम, जसलाई अब्राहम पनि भनिन्छ। अब्राहमका सन्तान। अब्राहमका छोराहरू इसहाक र इस्माएल। हागारका सन्तान। तिनीहरूका सन्तान यिनै हुन्: जेठा नबायोत, केदार, अदबेल, मिब्साम, मिस्मा, दुमा, मस्सा, हदद, तेमा, यतुर, नापिस र केदमा। यिनीहरू इस्माएलका छोराहरू थिए। कतुराका सन्तान। अब्राहमकी उपपत्नी कतुराका छोराहरू जिम्रान, योछान, मदान, मिद्दान, इशवाक र सुह। योछानका छोराहरू सेबा र ददान। मिद्दानका छोराहरू एपा, एपेर, हानोक, अबिदा र एल्दा। कतुराका सन्तान यिनै थिए।
साराका सन्तान। अब्राहम इसहाकका पिता थिए। इसहाकका छोराहरू एसब र इजरायल। एसबका सन्तान, एसबका छोराहरू एलिपज, रुवेल, येउस, यालम र कोरह। एलिपजका छोराहरू तेमान, ओमार, सपो, गालम र कनज। तिम्नबाट अमालेक। रुवेलका छोराहरू नहत, जेरह, सम्मा र मिज्जा। एदोममा सेइरका मानिसहरू। सेइरका छोराहरू लोतान, सोबाल, सिबोन, अना, दिसोन, एसेर र दिसान। लोतानका छोराहरू होरी र हेमान। तिम्न नाउँ भएकी लोतानकी बहिनी थिइन्। सोबालका छोराहरू अल्बान, मानहत, एबाल, सपो र ओनाम। सिबोनका छोराहरू अय्या र अना। अनाका छोरा दिसोन। दिसोनका छोराहरू हेमदान, एसबान, इत्रान र करान। एसेरका छोराहरू बिल्हान, जावान र अकान। दिसानका छोराहरू उज र आरान। एदोमका शासकहरू। इजरायलमा राजा हुनुभन्दा पहिले एदोममा राज्य गर्ने राजाहरू यिनै हुन्। बओरका छोरा बेला, जसको सहर दिनहवा थियो। बेला मरेपछि बोज्राका जेरहका छोरा योबाब राजा भए। योबाब मरेपछि तेमानीहरूको देशका हुसाम राजा भए। हुसाम मरेपछि बददका छोरा हदद राजा भए। तिनले मोआब देशमा मिद्दानीहरूलाई परास्त गरे। तिनको सहरको नाउँ अवित थियो। हदद मरेपछि मास्रेकाका सम्ला राजा भए। सम्ला मरेपछि युफ्रेटिस नदीको किनारमा भएको रोहबोतका सौल राजा भए। सौल मरेपछि अकबोरका छोरा बाल हानान राजा भए। बाल हानान मरेपछि हदद राजा भए। तिनको सहरको नाउँ पाउ थियो। तिनकी पत्नीको नाउँ मतरेदकी छोरी महेतबेल थियो, जो मेजहाबकी नातिनी थिइन्। हदद पनि मरे। एदोमका मुख्य मानिसहरू यिनै थिए: तिम्न, अल्वा, यतेत, ओहोलिबामा, एलाहा, पिनोन, कनज, तेमान, मिबसार, मगदियल र इराम। एदोमका मुख्य मानिसहरू यिनै हुन्। पहिलो इतिहास अध्याय 2। इजरायलका सन्तान। इजरायलका छोराहरू रुबेन, सिमियोन, लेवी, यहुदा, इस्साखार, जबुलून, दान, योसेफ, बेन्यामिन, नप्ताली, गाद र आसेर। यहुदाका सन्तान। यहुदाका छोराहरू एर, ओनान र सेलह। यी 3 जनाकी आमा चाहिँ कनानी स्त्री सुवा थिइन्। यहुदाका जेठा छोरा एरले परमप्रभुलाई अप्रसन्न गराएका हुनाले परमप्रभुले तिनलाई मार्नुभयो। तब यहुदाकी बुहारी तामारले तिनको निम्ति फारेस र जेरहलाई जन्माइन्। यहुदाका जम्मा छोराहरू 5 जना भए। फारेसका छोराहरू हेस्रोन र हामुल। जेरहका छोराहरू जिम्री, एतान, हेमान, कलकोल र दर्दा। सबै जम्मा 5 जना थिए। कर्मीका छोरा आकान, जसले अर्पण गरिएको थोक लिने मनाहीलाई नटेरेर इजरायलमाथि कष्ट ल्याए। एतानका छोरा अजर्याह। हेस्रोनका छोराहरू यरहमेल, राम र कालेब। हेस्रोनका छोरा राम। राम चाहिँ अम्मीनदाबका पिता थिए र अम्मीनदाब नहशोनका पिता थिए, जो यहुदाका एक अगुवा थिए। नहशोन सल्मोनका पिता थिए र सल्मोन बोअजका पिता थिए। बोअज ओबेदका पिता थिए र ओबेद यिसैका पिता थिए। यिसै चाहिँ जेठा छोरा एलियाब, माहिला अमिनदाब, साहिला सिमेय, काहिला नतानेल, अन्तरे रादै, जन्तरे ओसेम र कान्छा दाउदका पिता थिए। तिनका बहिनीहरू सरुयाह र अबिगेल थिए। सरुयाहका 3 जना छोराहरू अबिसै, योआब र असाहेल थिए। अबिगेल अमासाकी आमा थिइन्, जसका पिता इस्माएली येतेर थिए। हेस्रोनका छोरा कालेब। हेस्रोनका छोरा कालेबकी आफ्नी पत्नी अजुबाबाट र येरियतबाट छोराछोरीहरू भए। तिनका छोराहरू यिनै थिए: येसेर, सोबाब र अर्दोन।
जब अजुबा मरिन् तब कालेबले एप्रातलाई विवाह गरे, जसले तिनका निम्ति हुरलाई जन्माइन्। हुर चाहिँ उरीका पिता थिए र उरी बजलेलका पिता थिए। पछि जब हेस्रोन 60 वर्ष पुगेका थिए तब गिलादका पिता माकिरकी छोरीसित तिनले विवाह गरे र तिनीसित तिनको सहवास भयो र तिनले सगुबलाई जन्माइन्। सगुब याइरका पिता थिए। याइरले गिलादका 23 वटा सहर कब्जा गरे, तर गसुर र अरामले तिनीहरूबाट हब्बात याइर र केनत त्यसका बस्तीहरू समेत जम्मा 60 वटा सहर कब्जा गरे। यिनीहरू सबै गिलादका पिता माकिरका सन्तान थिए। हेस्रोन कालेब एप्रातामा मरेपछि हेस्रोनकी पत्नी अबियाले तिनको निम्ति असहुरलाई जन्माइन्, जो तकोका पिता थिए। हेस्रोनका छोरा यरहमेल। हेस्रोनका जेठा छोरा यरहमेलका छोराहरू: जेठा छोरा राम, बुना, ओरेन, ओसेम र अहिया। यरहमेलकी अर्की एउटी पत्नी थिइन् जसको नाउँ अतरा थियो। तिनी चाहिँ ओनामकी आमा थिइन्। यरहमेलका जेठा छोरा रामका छोराहरू मास, यामिन र एकेर। ओनामका छोराहरू सम्मै र यादा। सम्मैका छोराहरू नादब र अबिसुर। अबिसुरकी पत्नीको नाउँ अबिहेल थियो, जसले तिनको निम्ति अहबान र मोलिदलाई जन्माइन्। नादबका छोराहरू सेलेद र अप्पेम। सेलेद निसन्तान भएर मरे। अप्पेमका छोरा यिसी, जो सेसानका पिता थिए। सेसान चाहिँ अहलैका पिता थिए। सम्मैका भाइ यादाका छोराहरू येतेर र जोनाथन। येतेर निसन्तान भएर मरे। जोनाथनका छोराहरू पेलेथ र जाजा। यरहमेलका सन्तान यिनै थिए। सेसानका छोरीहरू मात्र थिए, तर छोराहरू थिएनन्। तिनको यरहा नाउँ भएको एउटा मिश्री दास थियो। यही दास यरहासित सेसानले आफ्नी छोरीलाई विवाह गरिदिए र तिनले त्यसको निम्ति अत्तैलाई जन्माइन्। अत्तै नातानका पिता। नातान जाबादका पिता। जाबाद एपलालका पिता। एपलाल ओबेदका पिता। ओबेद यहूका पिता। यहू अजरियाका पिता। अजरिया हेलेसका पिता। हेलेस एलासाका पिता। एलासा सिस्मैका पिता। सिस्मै सल्लुमका पिता। सल्लुम यकमयाहका पिता। यकमयाह एलिसामाका पिता थिए। कालेबका गोत्रहरू। यरहमेलका भाइ कालेबका छोराहरू: जेठा छोरा मेसा, जो जिबका पिता थिए, र उनका छोरा मारेसा, जो हेब्रोनका पिता थिए। हेब्रोनका छोराहरू कोरह, तपुह, रेकेम र सेमा। सेमा चाहिँ रहमका पिता थिए र रहम योरकामका पिता थिए। रेकेम सम्मैका पिता थिए। सम्मैका छोरा मावोन थिए र मावोन बेथ सरका पिता थिए। कालेबकी उपपत्नी एपा चाहिँ हारान, मोस र गाजेजकी आमा थिइन्। हारान गाजेजका पिता थिए। यहदैका छोराहरू रेगेम, योताम, गेसान, पलेत, एपा र साप। कालेबकी उपपत्नी माका चाहिँ सेबेर र तिहर्नाकी आमा थिइन्। तिनले मदमन्नाका पिता सापलाई अनि मकबेना र गिबियाका पिता सेबालाई पनि जन्माइन्। कालेबकी छोरी अक्सा थिइन्। कालेबका सन्तान यिनै थिए। एप्राताका जेठा छोरा हुरका छोराहरू किर्यातयारिमका पिता सोबाल, बेथलेहेमका पिता सल्मा र बेथ गारेदका पिता हारेब। किर्यातयारिमका पिता सोबालका सन्तान हारोए, मानहातीहरूका आधा र किर्यातयारिमका वंशहरू यित्रीहरू, पुथीहरू, सुमातीहरू र मिश्रातीहरू। यिनीहरूबाट सोराती र एस्तोलीहरूका सन्तान भए। सल्माका सन्तान बेथलेहेम, नतोपातीहरू, अत्रोत बेथ योआब, आधा मानहातीहरू र सोरीहरू, अनि याबेसमा बस्ने शास्त्रीका वंशहरू तिरातीहरू, सिम्मतीहरू र सुकातीहरू। यिनीहरू ती केनीहरू हुन् जो रेकाबको घरनाका पिता हम्मातबाट आए। पहिलो इतिहास अध्याय 3। दाउदका छोराहरू। हेब्रोनमा जन्मेका दाउदका छोराहरू यिनै हुन्। जेठा छोरा अम्नोन, जसकी आमा इजरायलकी अहिनोम थिइन्।
महिला दानियल, जसकी आमा कर्मेलकी अबिगेल थिइन्। साइला अब्सालोम, जसकी आमा गसुरका राजा तल्मैकी छोरी माका थिइन्। काइला अदोनिया, जसकी आमा हग्गीत थिइन्। अन्तरे सपत्या, जसकी आमा अबितल थिइन्। अनि कान्छा यित्राम, जसकी आमा दाउदकी पत्नी एग्ला थिइन्। यी 6 जना चाहिँ दाउदको लागि हेब्रोनमा जन्मेका थिए। त्यहाँ दाउदले 7 वर्ष 6 महिना राज्य गरे। यरुसलेममा दाउदले 33 वर्ष राज्य गरे। त्यहाँ यी छोराछोरीहरू जन्मे: शम्मुअ, सोबाब, नातान र सोलोमन। यी 4 जना अम्मियलकी छोरी बत्सेबाबाट जन्मेका थिए। अरू 9 जना चाहिँ इभार, अलिसुवा, एलिपेलेत, नोगह, नेपेग, यापी, एलिसामा, एलियादा र एलिपेलेत थिए। उपपत्नीहरूका छोराहरू बाहेक यी सबै दाउदका छोराहरू थिए र तामार तिनीहरूकी बहिनी थिइन्। यहुदाका राजाहरू: सोलोमनका छोरा रहबाम थिए, जसका छोरा अबिया, जसका छोरा आसा, जसका छोरा यहोसापात, जसका छोरा यहोराम, जसका छोरा अहज्या, जसका छोरा योआस, जसका छोरा अमस्या, जसका छोरा अजरिया, जसका छोरा योताम, जसका छोरा आहाज, जसका छोरा हिजकिया, जसका छोरा मनस्से, जसका छोरा अमोन, जसका छोरा योसियाह थिए। योसियाहका छोराहरू: जेठा छोरा योहानान, माहिला यहोयाकिम, साहिला सिदकिया र कान्छा सल्लुम थिए। यहोयाकिमका छोराहरू यहोयाकिन र सिदकिया थिए। निर्वासन पछिका राजाहरू: कैदमा लगिएका यहोयाकिनका छोराहरू: आफ्ना छोरा साल्तियल, मल्किराम, पदयाह, सेनस्सर, यकमयाह, होसामा र नदब्याह। पदयाहका छोराहरू यरुबाबेल र सिमी। यरुबाबेलका छोराहरू मसुल्लाम र हनन्या। तिनीहरूकी बहिनी सलोमित थिइन्। अरू 5 जना पनि थिए: हसुबा, ओहेल, बेरेक्याह, हसदियाह र युसफ हेसेद। हनन्याका सन्तान पलत्याह र यसयाह, अनि रपयाह, अर्नन, ओबदिया र सकन्याका छोराहरू। सकन्याका सन्तान समयाह र तिनका छोराहरू हतुस, यिगाल, बारिह, नारियह र साफत, जम्मा 6 जना। नारियहका छोराहरू एलियोएनै, हिस्कियाह र अज्रिकाम, जम्मा 3 जना। एलियहोएनैका छोराहरू होदाबिया, एलियासिब, पलयाह, अकुब, योहानान, दलायाह र अनानी, जम्मा 7 जना। पहिलो इतिहास अध्याय 4। यहुदाका अरू गोत्रहरू। यहुदाका सन्तान फारेस, हेस्रोन, कर्मी, हुर र सोबाल। सोबालका छोरा रायह चाहिँ यहतका पिता थिए। यहत चाहिँ अहुमै र लहदका पिता थिए। सोरातीहरूका वंश यिनै थिए। एतामका छोराहरू इजरेल, इस्मा, इदबस। तिनीहरूकी बहिनीको नाउँ हस्सलेल पोनी थियो। पनुएल चाहिँ गदोरका पिता र एसेर हुसका पिता थिए। एप्रातका जेठा छोरा र बेथलेहेमका पिता हुरका सन्तान यिनै हुन्। तकोका पिता असुरका 2 पत्नीहरू थिए, हेलह र नारा। नाराले तिनको निम्ति अहुजाम, हेपेर, तेमेनी र हाहसतारीलाई जन्माइन्। नाराका सन्तान यिनै थिए। हेलहका छोराहरू सेरेथ, सोहोर, एतानान र कोस। कोस चाहिँ आनुब र हज्जोबेबा अनि हारुमका छोरा अहहेलका वंशहरूका पिता थिए। याबेस आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए। तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन्, किनभने तिनले भनिन्, मैले त्यसलाई वेदनामा जन्माए। याबेसले यसो भनेर इजरायलीहरूका परमेश्वरलाई पुकारा गरे, बिन्ती छ, मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस्। तपाईको हात म माथि रहोस् र मलाई जोखिमबाट जोगाएर राख्नुहोस्, ताकि मलाई कुनै चोटले पनि नदुखोस्। अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो। सुहहका भाइ कलुब मेहिरका पिता थिए र मेहिर चाहिँ एस्तोनका पिता थिए। एस्तोन चाहिँ बेथरापा, पसेह र तहिन्नाका पिता थिए।
तहिन्ना, इर नाहासका पिता थिए। यिनीहरू रेकाका मानिसहरू थिए। कनजका छोराहरू ओत्नियल र सरयाहा। ओत्नियलका छोराहरू हतत र मनोतै। मनोतै ओप्राका पिता थिए। सरयाहा योआबका पिता थिए र योआब गेहरसिमका पिता थिए। त्यहाँका मानिसहरू कारिगरहरू भएका हुनाले तिनको त्यही नाम राखियो। यपुन्नेका छोरा कालेबका छोराहरू इरु, एलाहा र नआम। एलाहाका छोरा कनज। यहलालेलका छोराहरू जिप, जिपा, तिरया र असरेल। एज्रहका छोराहरू यतेर, मेरेद, एपेर, यालोन। मेरेदले विवाह गरेका फारोकी छोरी बित्याले मिरियम, सम्मै र एस्तमोका पिता इस्बाहलाई जन्माइन्। मेरेदकी यहुदी पत्नी चाहिँ गदोरका पिता यरेद, सोखोका पिता हेबेर र जानोहाका पिता यकुतियलकी आमा थिइन्। होदियाहकी पत्नी नहमकी बहिनीका छोराहरू गेरेमी किलाहाका पिता र मकाती एस्तमो। सिमोनका छोराहरू अम्नोन, रिन्ना, बेनहानान र तिलोन। हिसीका छोराहरू जेहेत र बेनजोहेत। यहुदाका छोरा सेलहका छोराहरू लेकाका पिता एर, मारिसाका पिता लादा अनि बेथ अस्बेयामा मलमलका कपडा बनाउनेहरूका वंशहरू। योकिम, कोजेबाका मानिसहरू अनि योवास र सारप, जसले मोआब र यसुबी लेहेममा राज्य गरे। यो विवरण अति प्राचीन छ। यिनीहरू कुमालेहरू थिए जो नतैम र गदेरामा बस्थे र राजाको निम्ति काम गर्थे। सिमियोनका सन्तान नमुयल, यामिन, यारिब, जेरह र सौल। सौलका छोरा सल्लुम थिए, जसका छोरा मिबसाम थिए, जसका छोरा मिस्मा थिए। मिस्माका सन्तान आफ्ना छोरा हमुयल, तिनका छोरा जक्कुर, तिनका छोरा सिमी। सिमीका 16 भाइ छोरा र 6 बहिनी छोरी थिए, तर तिनका भाइका थोरै छोराछोरी थिए। यसैले तिनीहरूको वंश यहुदाको वंश जत्तिकै धेरै सङ्ख्यामा बढेन। तिनीहरू बेर्सेबा, मलदा, हसरसुवाल, बिल्हा, एसेम, तोलद, बतुएल, होर्मा, सिक्लग, बेथ मर्काबोत, हसर सुसिम, बेथबिरी र सारैममा बस्थे। दाउदले शासन नगरुन्जेलसम्म तिनीहरूका सहरहरू यिनै थिए। तिनीहरूका बस्तीहरू एताम, ऐन, रिम्मोन, तोकेन र आसान, जम्मा 5 नगर थिए र बालतसम्मै यी नगरहरूका वरिपरि तिनीहरूका बस्तीहरू थिए। तिनीहरूका बसेका ठाउँहरू यिनै थिए अनि तिनीहरूले वंशावलीको एउटा सूची पनि राखेका थिए। मसोबब, यमलेक, अमस्याका छोरा योसा, योवेल, योसिब्याहका छोरा येहू, जो सरयाका नाति र असियलका पनाति थिए। एलियोएनै, याकोबा, यसोहायह, असायह, अदियल, यसिमियल, बनायाह र सिपीका छोरा जिजा, जो अल्लोनका नाति, यदयाहका पनाति, सिम्रीका खनाती र समयाहका जनाती थिए। माथि लेखिएका मानिसहरू आआफ्नो वंशका अगुवाहरू थिए र तिनीहरूका घरना ज्यादै गरी बढे। तिनीहरू आफ्ना बगालहरूका निम्ति खर्क खोज्दै बेसीको पूर्वपट्टि गदोर नेरको ठाउँसम्म गए। तिनीहरूले खुला मैदानको विस्तृत ठाउँमा मलिलो र असल खर्क भेट्टाए। त्यहाँ सबै कुरा शान्त र सुनसान थिए। त्यसका अघि त्यो ठाउँमा हामका कोही मानिसहरू बसेका थिए। यहुदाका राजा हिजकियाको राजकालमा माथि लेखिएका व्यक्तिहरूले आएर हामका मानिसहरू र त्यहाँ भेट्टाएका मुनिहरूलाई नाश गरे। तिनीहरूले उनीहरूलाई यसरी ध्वंस विध्वंस पारे कि आजको दिनसम्म पनि उनीहरूको नाउँ निशानै पाइँदैन। अनि तिनीहरूका बगालका लागि खर्क भएकोले तिनीहरूले त्यो देश ओगटे। हिसीका छोराहरू पलत्याह, नारियह, रपयाह र उज्जियलका नेतृत्वमा 500 जति सिम्योनीहरूले सेयरको पहाडी देशमाथि आक्रमण गरे। तिनीहरूले बाँचेका अमालेकीहरू सबैलाई नष्ट पारे र आजको दिनसम्म तिनीहरू त्यहाँ बसेका छन्। पहिलो इतिहास अध्याय 5। रुबेनका सन्तान। इजरायलका छोराहरूमध्ये सबैभन्दा जेठा रुबेनका छोराहरू। वास्तवमा तिनी पहिले जन्मेका छोरा थिए,
तर तिनले आफ्ना पिताको एउटी उपपत्नीलाई व्यभिचार गरेको कारण ज्येष्ठ अधिकार इजरायलका छोरा योसेफका छोराहरूलाई दियो र तिनी चाहिँ सूचीमा जेठा छोरा गनिन सकिएनन्। अनि यहुदा आफ्ना भाइहरूमध्ये सबैभन्दा बलिया पनि भए र तिनीबाट एउटा शासक आए तापनि ज्येष्ठ अधिकार योसेफको नै भयो। इजरायलका जेठा छोरा रुबेनका छोराहरू हानोक, पल्लु, हेस्रोन र कर्मी। योवेलका सन्तान आफ्ना छोरा समयाह, तिनका छोरा गोग, तिनका छोरा सिमी, तिनका छोरा मिका, तिनका छोरा रायह, तिनका छोरा बाल र तिनका छोरा बिरह, जसलाई अश्शुरका राजा तिग्लत पिलेसरले कैद गरेर लगे। बिरह रुबेनीहरूका एक प्रधान थिए। तिनीहरूका कुटुम्बहरू जो वंश गरी आफ्नो वंशावलीको सूचीमा लेखिएका छन्: प्रधान यियल, जकरिया, अजाजका छोरा बेला, जो सेमाका नाति र योवेलका पनाति थिए। तिनीहरू अरोएरमा बस्थे र तिनीहरूको देश नेबो र बाल मोनसम्म फैलियो। पूर्वपट्टि तिनीहरूले युफ्रेटिस नदीसम्म फैलिएको मरुभूमिको किनारसम्म एउटा इलाका ओगटेका थिए, किनभने गिलादमा तिनीहरूका गाईबस्तुको संख्या बढेको थियो। साउलको राजकालमा तिनीहरूले हग्रीहरूसँग युद्ध गरेर उनीहरूलाई जिते र गिलादको पूर्वपट्टिका सबै देशमा भएका उनीहरूका छाउनीहरूलाई ओगटे। गादका सन्तान गादीहरू तिनीहरूका नजिक बासानमा सलकासम्मै बसेका थिए। योवेल प्रधान थिए, दर्जामा दोस्रो सापाम, त्यसपछि बासानमा यानै र साफत। तिनीहरूका कुटुम्बहरू आआफ्ना परिवार अनुसार मिखाएल, मसुल्लाम, सेबा, योरै, यकान, जिया र एबेर, जम्मा 7 जना। यिनीहरू बुजका छोरा, यहदोका छोरा, यसिसैका छोरा, मिखाएलका छोरा, गिलादका छोरा, यारोहाका छोरा, हुरीका छोरा, अबिहेलका छोराहरू थिए। गुनीका छोरा अब्दियलका छोरा अही तिनीहरूका परिवारका प्रधान थिए। गादीहरू गिलादमा, बासान र त्यसका गाउँहरूमा र सारोनका सबै खर्कहरू फैलिएका ठाउँसम्मै बस्दथे। यहुदाका राजा योताम र इजरायलका राजा यारोबामका शासनकालमा यी सबै नाम वंशावलीका सूचीमा लेखिएका थिए। रुबेनीहरू, गादहरू र मनासेको आधा कुल, तिनीहरूका ढाल र तरवारले सुसज्जित भएका लडाकु मानिसहरू, धनुर्धारी र लडाईँको निम्ति तालिम पाएका सिपाहीहरू 44,760 जना थिए। यिनीहरू लडाईँको निम्ति तयार थिए। यिनीहरूले हग्रीहरू, यतुर, नापिस र नोदाबसित युद्ध गरे। लडाईँमा सहायताको निम्ति तिनीहरूले आफ्ना परमेश्वरलाई पुकारेको कारण तिनीहरूलाई उनीहरूका विरुद्धमा सहायता दिइयो। तिनीहरूले उहाँमाथि भरोसा गरेका थिए, यसै कारण उहाँले तिनीहरूको प्रार्थना सुन्नुभयो। हग्रीहरू र उनीहरूका सबै मित्र राष्ट्रहरूले आत्मसमर्पण गरे। तिनीहरूले उनीहरूका गाई बस्तुहरू 50,000 ऊँट, 2,50,000 भेडा र 2,000 गधा लगे र 1,00,000 जनालाई कैद गरे। अरू धेरैजना मारिए, किनभने यो युद्ध परमेश्वर तर्फबाट भएको थियो। तिनीहरू आफै कैदमा नलगियुन्जेलसम्म तिनीहरूले त्यो देशमा बसोबास गरे। मनस्सेको आधा कुलका सन्तान। मनस्सेका आधा कुलले बासानदेखि बाल हेर्मोन अर्थात् सेनिर, हेर्मोन डाँडासम्म बसोबास गरे र तिनीहरू संख्यामा अनगिन्ती भए। तिनीहरूका परिवारका मुख्य मानिसहरू यिनै हुन्: एपेर, यिसी, एलियल, अजरियल, यर्मिया, होदाबिया र यहदियल। ती सबै वीर र नामी मानिसहरू अनि तिनीहरूका परिवारका मुखियाहरू थिए। तर तिनीहरूले आफ्ना पिता पुर्खाहरूका परमेश्वरको विरुद्धमा पाप गरे र परमेश्वरले तिनीहरूका सामु नाश गर्नुभएका मानिसहरूका देवताहरूलाई पुजेर वेश्या समान गरे। यसैले इजरायलका परमेश्वरले अश्शुरका राजा पुल अर्थात् अश्शुरका राजा तिग्लत पिलेसरलाई उक्साउनुभयो र उनले रुबेन, गाद र मनस्सेका आधा कुलका मानिसहरूलाई कैद गरेर लगे। उनले तिनीहरूलाई हलह, हाबोर, हारा र गोजान नदीका किनारमा लगे र त्यहाँ तिनीहरू आजको दिनसम्म छन्। पहिलो इतिहास अध्याय 6
लेबीका सन्तान। लेबीका छोराहरू गेर्सोन, कहात र मरारी। कहातका छोराहरू अमराम, इसाहार, हेब्रोन र उज्जियल। अमरामका छोराछोरीहरू हारुन, मोसा र मिरियम। हारुनका छोराहरू नादाब, अबिहु, एलजार र इतामार। एलजार पिनहासका पिता थिए। पिनहास अबिसुका पिता थिए। अबिसु बुक्कीका पिता थिए। बुक्की उज्जीका पिता थिए। उज्जी जरयाहका पिता थिए। जरयाह मरायोतका पिता थिए। मरायोत अमरियाका पिता थिए। अमरिया अहितुबका पिता थिए। अहितुब सादोकका पिता थिए। सादोक अहिमासका पिता थिए। अहिमास अजरियाहका पिता थिए। अजरियाह योहानानका पिता थिए। योहानान अजरियाका पिता थिए। त्यही अजरियाले यरुसलेममा सोलोमनले बनाएको परमप्रभुको मन्दिरमा पुजारीको सेवा गर्थे। अजरिया अमरियाका पिता थिए। अमरिया अहितुबका पिता थिए। अहितुब सादोकका पिता थिए। सादोक सल्लुमका पिता थिए। सल्लुम हिल्कियाहका पिता थिए। हिल्किया अजरियाका पिता थिए। अजरिया सरायाहका पिता थिए। सरायाह यहोसादकका पिता थिए। जब परमप्रभुले यहुदा र यरुसलेमलाई नबुकदनेश्वरको हातबाट कैदमा पठाउनुभयो, तब यहोसादक पनि निर्वासनमा लगिए। लेबीका छोराहरू गेर्सोन, कहात र मरारी। गेर्सोनका छोराहरूका नाम यिनै हुन्, लिब्नी र सिमी। कहातका छोराहरू अमराम, इसाहार, हेब्रोन र उज्जियल। मरारीका छोराहरू महली र मुसी। आफ्ना पिताका घराना अनुसार लेबीका वंशहरू यिनै हुन्। गेर्सोनका वंशहरू आफ्ना छोरा लिब्नी, तिनका छोरा एहाथ, तिनका छोरा जिम्माहा, तिनका छोरा योवा, तिनका छोरा इद्दो, तिनका छोरा जेरह र तिनका छोरा यातरै। कहातका सन्तान आफ्ना छोरा अम्मिनादाब, तिनका छोरा कोरह, तिनका छोरा असिर, तिनका छोरा एल्काना, तिनका छोरा एब्यासाप, तिनका छोरा असिर, तिनका छोरा तहत, तिनका छोरा उरियल, तिनका छोरा उज्जियाह र तिनका छोरा सौल। एल्कानाका सन्तान अमासै, अहिमोत। तिनका छोरा एल्काना, तिनका छोरा सोफै, तिनका छोरा नहत, तिनका छोरा एलियाब, तिनका छोरा यरोहाम, तिनका छोरा एल्काना र तिनका छोरा समुएल। समुएलका छोराहरू जेठा छोरा योवेल र कान्छा अबिया। मरारीका सन्तान आफ्ना छोरा महली, तिनका छोरा लिब्नी, तिनका छोरा सिमी, तिनका छोरा उज्जाहा, तिनका छोरा सिमेय, तिनका छोरा हग्गियाह र तिनका छोरा असायाह। मन्दिरका सङ्गीतकारहरू सन्दुक परमप्रभुको मन्दिरमा राखेपछि सङ्गीतको जिम्मा लिनलाई दाउदले नियुक्त गरेका मानिसहरू यिनै हुन्। सोलोमनले यरुसलेममा परमप्रभुको मन्दिर नबनाउन्जेल पवित्र वासस्थान अर्थात् भेट हुने पालको सामु तिनीहरूले विधिपूर्वक आफ्ना बाजा बजाउने कर्तव्य गर्दै रहे। आफ्ना छोराहरूसँग सेवा गर्नेहरू यिनै हुन्। कहातीहरूबाट सङ्गीतकार हेमान, जो योवेलका छोरा, जो समुएलका छोरा, जो एल्कानाका छोरा, जो यरोहामका छोरा, जो एलियलका छोरा, जो तोहका छोरा, जो सुपका छोरा, जो एल्कानाका छोरा, जो महतका छोरा, जो अमासैका छोरा, जो एल्कानाका छोरा, जो योवेलका छोरा, जो अजरियाका छोरा, जो सपन्याका छोरा, जो तहतका छोरा, जो असिरका छोरा, जो एब्यासापका छोरा, जो कोरहका छोरा, जो इसाहारका छोरा, जो कहातका छोरा, जो लेवीका छोरा, जो इजरायलका छोरा थिए। हेमानका सहयोगी आसप चाहिँ तिनको दाहिनेपट्टि सेवा गर्नलाई उभिन्थे। तिनी बेरेक्याका छोरा, जो सिमेयका छोरा, जो मिखायलका छोरा, जो बासेयाहका छोरा, जो मल्कियाहका छोरा, जो एतनीका छोरा, जो जेरहका छोरा, जो अदयाहका छोरा,
जो एतानका छोरा, जो जिम्माहका छोरा, जो सिमीका छोरा, जो यहतका छोरा, जो गेर्सोनका छोरा, जो लेवीका छोरा थिए। तिनीहरूका सहयोगीहरू तिनका देब्रेपट्टि मरारीहरू, एतान जो किसीका छोरा, जो अब्दीका छोरा, जो मल्लुकका छोरा, जो हसब्याका छोरा, जो अमस्याका छोरा, जो हिल्कियाहका छोरा, जो अम्सीका छोरा, जो बानीका छोरा, जो सेमेरका छोरा, जो महलीका छोरा, जो मुसीका छोरा, जो मरारीका छोरा, जो लेवीका छोरा थिए। तिनीहरूका कुटुम्ब लेवीहरू पवित्र वासस्थान परमेश्वरको भवनका सबै अरू कामका निम्ति समर्पित भएका थिए। तर हारून र तिनका सन्तानहरूले मात्र भेटीहरू चढाउने सबै काम र इजरायलका पापका लागि प्रायश्चित गर्नलाई परमेश्वरका दास मोसाका सबै आज्ञा अनुसार पूरा गर्नलाई होम बलिको वेदी र धूप वेदीका बलिदान चढाउने काम गर्थे। हारूनका सन्तान यिनै हुन्: आफ्ना छोरा एलाजार, तिनका छोरा पिनाहस, तिनका छोरा अबिसु, तिनका छोरा बुक्की, तिनका छोरा उज्जी, तिनका छोरा जरयाह, तिनका छोरा मरायोत, तिनका छोरा अमरिया, तिनका छोरा अहितुब, तिनका छोरा सादोक र तिनका छोरा अहिमास थिए। हारूनका सन्तानको कहाती वंशलाई तोकेर दिएको इलाकामा तिनीहरूका बस्तीहरू यिनै हुन्, किनभने कहातीहरूलाई नै पहिलो चिट्ठा परेको थियो। तिनीहरूलाई यहुदाको हेब्रोन र त्यसका वरिपरिका चरानहरू दिए, तर यपुन्नेका छोरा कालेबलाई त्यस सहरका बस्ती र खेतहरू दिए। यसैले हारूनका सन्तानहरूलाई हेब्रोन एउटा शरण नगर, लिब्ना, यत्तीर, एस्तमो, हिलन, दबिर, आसान, युत्ता र बेथ समेस तिनका चरानहरू समेत दिए। अनि बेन्यामिनको कुलबाट गेबा, आलेमेत, अनातोत त्यसका बस्ती समेत दिए। कहातीहरूका वंशहरूमा बाँडिएका यी सहरहरू जम्मा 13 वटा थिए। कहातका बाँकी सन्तानहरूलाई मनस्सेको आधा कुलबाट 10 वटा सहरहरू दिए। गेर्सोनका सन्तानहरूलाई तिनीहरूका वंश अनुसार इसाखार, आसेर, नप्ताली र बासानमा भएको मनस्सेका कुलबाट 13 वटा सहरहरू दिए। मरारीका सन्तानहरूलाई तिनीहरूका वंश अनुसार रुबेन, गाद र जबुलुनका कुलबाट 12 सहरहरू दिए। यसरी इजरायलीहरूले लेवीहरूलाई यी सहरहरू तिनका चरानहरू समेत दिए। माथि लेखिएका सहरहरू यहुदा, सिमियोन र बेन्यामिनका कुलहरूबाट तिनीहरूलाई दिएका थिए। कहातका केही वंशहरूलाई एफ्राइमको कुलबाट तिनीहरूका इलाकाको निम्ति सहरहरू दिएका थिए। तिनीहरूलाई एफ्राइमको पहाडी देशमा सकेम एउटा शरण नगर, गेजेर, योकमाम, बेथ होरोन, अयालोन र गात रिम्मोन तिनका चरानहरू समेत दिए। मनासेको आधा कुलबाट इजरायलीहरूले आनेर र बिलाम तिनका चरानहरू समेत कहातका बाँकी वंशहरूलाई दिए। गेर्सोनीहरूलाई दिइएका भागहरू यिनै हुन्: मनासेका आधा कुलबाट बासानमा गोलान र अस्तारोत तिनका चरानहरू समेत। इसाखारको कुलबाट केदेश, दाबरत, रामोत र अनेम तिनका चरानहरू समेत। आसेरको कुलबाट मासाल, अब्दोन, हुकोक र रहोब तिनका चरानहरू समेत। नप्तालीको कुलबाट गालिलमा केदेश, हम्मोन र किरियातैम तिनका चरानहरू समेत। मरारीहरू लेवीको बाँकी कुललाई दिएका भागहरू यिनै हुन्: जबुलुनको कुलबाट योकमाम, करतह, रिम्मोन र तबोर हरेक त्यसको चरानहरू समेत। यर्दन पारी यरिहोको पूर्वपट्टि रुबेनको कुलबाट समरुभूमिमा भएको बेसेर, यहसाहा, कदेमोत र मेपात तिनका चरानहरू समेत। गादको कुलबाट गिलादमा भएको रामोत, महनोम, हेसबोन र याजेर तिनका चरानहरू समेत।